ज्ञान भाग नेपालमा विशिष्टीकृत आँखा उपचारका अगुवा प्राध्यापक डाक्टर रामप्रसाद पोखरेलका अन्य पहिचानहरू पनि त्यत्तिकै प्रबल छन् उहाँ समाजसेवी र दानीका रूपमा त चिनिनुहुन्छ नै आध्यात्मिक क्षेत्रमा पनि त्यत्तिकै स्थापित हुनुहुन्छ नेपालमा सन् साठीको दशकदेखि निरन्तर आँखाको विशिष्ट उपचारमा लाग्नुभएका डाक्टर पोखरेल उमेरका कारण त्यति सक्रिय हुनुहुन्न तर उहाँबाट प्रेरणा र मार्गदर्शन लिन आउनेहरूको सङ्ख्या अझै पनि ठूलो छ आफ्नो जीवन र पेसागत यात्राका अनुभव पारिवारिक पृष्ठभूमि र सङ्घर्षको यात्राको सङ्गालोसँगै विविध व्यक्तिहरूका उहाँबारेका अभिव्यक्तिको सङ्कलन समेत रहेको पुस्तक आँखाका मडी प्राडा रामप्रसाद पोखरेलबाट केही अंश आजको श्रृङ्खलामा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ पृष्ठ बिस नेपाल आँखा अस्पतालको स्थापना र सञ्चालनमा डाक्टर पोखरेलको योगदान नेपाल आँखा अस्पताल निर्माण गर्ने बेलामा रामप्रसादले सन् उन्नाइस सय चौहत्तरदेखि उन्नाइस सय अठहत्तरको अवधिमा कसरी आँखा सेवाको विकास र विस्तार गर्ने भनेर योजना बनाए सन् उन्नाइस सय अठहत्तरमा भारतको नयाँ दिल्लीमा विश्व स्वास्थ्य सङ्गठनले आयोजना गरेको निवारण गर्न सकिने अन्धोपन विषयक सम्मेलनमा भाग लिन स्वास्थ्य मन्त्रालयले पोखरेललाई मनोनयन गर्यो उक्त गोष्ठीमा त्यहाँ उपस्थित सहभागीहरूलाई उनले आफ्नै एकल प्रयासद्वारा कसरी अन्धोपन निवारणका लागि सङ्घर्ष गर्नुपऱ्यो भन्ने कुराको जानकारी गराए यसले धेरै सहभागीहरूलाई उत्प्रेरित गर्यो एक दिन निकोल ग्रासेट नाम गरेकी सहभागीले विश्व स्वास्थ्य सङ्गठनको चमेना घरमा आएर पोखरेलसँग के म तपाईँको समस्यामा सहयोग पुर्याउन सक्छु भनिन् अन्धोपन समस्या मानव संसाधन र आर्थिक कठिनाइका बारेमा वृहत छलफल भयो केही हप्तापछि उनी नेपाल आइन् र पोखरेललाई आँखा अस्पतालमा भेटिन् तत्पश्चात पोखरेलको सहमतिमा उनी युरोपका धेरै मुलुकमा गएर नेपालको दयनीय आँखा समस्या हल गर्ने खर्च जुटाउन लागिन् जुन जुन मुलुकले आर्थिक सहयोग पुर्याएका थिए उनीहरूको भनाइ थियो कि यसरी सङ्कलित रकमलाई संस्था मार्फत खर्च गर्नुपर्छ त्यसकारण सरकार र विश्व स्वास्थ्य सङ्गठनको पहलमा अन्धो निवारण र रोकथाम नामक कार्यक्रम तय गरेर अघि बढ्यो कोषको सहयोगका लागि नर्वे स्विडेन नेदरल्यान्ड जस्ता राष्ट्रले योगदान पुर्याएका थिए अन्धोपन निवारणका लागि तय गरिएको पिबिएल निवारण गर्न सकिने अन्धोपन कार्यक्रम डाक्टर निकोल ग्रासेट र पोखरेलको प्रयासमा विश्व स्वास्थ्य सङ्गठनद्वारा उन्नाइस सय असीमा सुरु भएको थियो अमेरिकन साथी थिए र उनीहरूलाई नेपालमा सहयोगका लागि आह्वान गरिएको थियो डाक्टर ल्यारी ब्रिलियन्ट रामदास र रा तिनका साथीहरू भर्खर खडा भएको फाउन्डेसन सेभ फाउन्डेसन नाम गरेको सङ्गठन मार्फत नेपालमा काम गर्न आए त्यस सङ्गठनले सन् उन्नाइस सय असी एकासीमा सम्पन्न राष्ट्रिय अन्धोपन सर्वेक्षण कार्यक्रमले तय गरे बमोजिम नेपालमा अन्धोपन सम्बन्धी समस्याको स्पष्ट चित्र तयार भयो यो नै आँखा सेवा सम्बन्धी भावी गुरु योजनाका लागि सहयोगी बन्न पुग्यो सर्वेक्षणबाट तय गरिएको तथ्याङ्कका आधारमा एक गुरु योजना बन्यो त्यो पछि स्वास्थ्य मन्त्रालयद्वारा लागू पनि भयो यस अनुसार आँखा सेवाका लागि आवश्यक पर्ने दक्ष जनशक्ति र सहायकहरूको समेत व्यवस्था गर्ने लक्ष्य राखेर यस क्षेत्रका लागि आवश्यक जनशक्ति तयार गर्ने दिशामा नेपाल अघि बढ्यो मौजुदा आँखा उपचार केन्द्रहरूलाई आवश्यक साधन स्रोत र जनशक्ति समेत तयार गर्ने र नयाँ उपचार केन्द्र तथा आँखा अस्पतालहरू बनाउने योजना बन्यो त्यतिखेर प्रत्येक अञ्चलमा योजनाबद्ध हिसाबले नयाँ आँखा उपचार केन्द्र स्थापना गर्नु चुनौतीपूर्ण काम थियो त्यो कार्य त्यस बेलाको स्वास्थ्य मन्त्रालयका लागि कठिन थियो त्यसैले भर्खर जन्मेको नेपाल नेत्रज्योतिघ नामक गैर सरकारी संस्थाले स्वास्थ्य मन्त्रालय र सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदसित मिलेर काम गर्ने भयो नेपाल आँखा अस्पताल सन् उन्नाइस सय चौहत्तरमा स्थापना भएको हो उन्नाइस सय अठहत्तरमा आएर प्रत्येक क्षेत्रहरूमा विभिन्न किसिमका आँखा अस्पतालहरू खोल्ने विचार पोखरेलले गरे श्री पाँच बडा महारानीको अध्यक्षतामा गठित सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद तथा सरकारको सहमति बमोजिम विभिन्न स्थानमा आँखा उपचार केन्द्रहरूको स्थापना कार्य सुरु भयो बडा महारानीकै नेतृत्वमा सबै कुरा क्रमागत तरिकाले हुँदै गए त्यसै कारण जो कसैले पनि सन् उन्नाइस 19 सय एकहत्तरदेखि उन्नाइस सय एकासीसम्मको अवधिलाई सत्य तथ्यको पहिचानको अवधि वा सङ्घर्षको समय भनेर भन्न सक्छ त्यस्तै सन् उन्नाइस सय एकासीदेखि उन्नाइस सय एकानब्बेसम्मको अवधिमा आँखा सेवाको विकासका लागि आवश्यक जनशक्ति र सबै अञ्चलहरूमा अन्य भौतिक पूर्वाधार तयार भएको हो यसै समयको सेरोफेरोमा उपचार गर्न सकिने अन्धोपन पहिचान भएको र उन्नाइस सय एकानब्बेपछिको अवस्थालाई नेपालमा आँखा सेवाको हिसाबले परिपक्वताको अवस्था मान्न सकिन्छ विश्व स्वास्थ्य सङ्गठनले तय गरेको भिजन ट्वेन्टी ट्वेन्टीमा अन्तर्निहित भावना अनुसार दृष्टिको अधिकारलाई सन् उन्नाइस सय उनान्सेको सार्क सम्मेलन पश्चात नेपालले अनुमोदन गरेको छ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले आँखा सम्बन्धी रोग निवारणार्थ सम्बद्ध सबै पक्षहरूलाई समावेश गराएर उच्चस्तरीय समिति बनाएको थियो उक्त समितिले नीतिगत विषयमा निर्णय गर्थ्यो काठमाडौँ उपत्यका बाहिरका सबै खाले आँखा सेवाहरू नेपाल नेत्रज्योति सङ्घको अधीनमा कार्यरत छन् राजधानीका नेपाल आँखा अस्पताल लायन्स आँखा अस्पताल तिलगङ्गा आँखा अस्पताल र बिपी कोइराला आँखा उपचार केन्द्र काठमाडौँ मेडिकल कलेज र नेपाल मेडिकल कलेज स्थित आँखा उपचार केन्द्रहरू पनि छुट्टै सञ्चालित छन् रामप्रसादको बत्तीस वर्षको अथक प्रयासले उपत्यकामा पाँचवटा नेपाल आँखा अस्पताल र उपत्यका बाहिर अठारवटा आँखा अस्पताल खुलेका छन् पछिल्ला अवधिमा यस क्षेत्रमा अरू विकासका ढोकाहरू समेत खुल्ने खुल्नेछन् छत्तिसजना साधारण सदस्य रहेको उक्त बोर्ड सदस्यमा बाह्रजना सदस्यहरू अस्पताल सञ्चालनार्थ कार्यकारी परिषदमा निर्वाचित भएका थिए पोखरेल उक्त अस्पतालको कार्यकारी निर्देशक र व्यवस्थापन समितिका सचिव थिए रवि शमशेर जबरा अस्पतालका अध्यक्ष थिए मणिहर्ष ज्योति कोषाध्यक्ष बद्री विक्रम थापा कमलमणि दीक्षित अनङ्गमान शेरचन राजकृष्ण श्रेष्ठ बनवारीलाल मित्तल तोलाराम दुगर डाक्टर टी एन उप्रेती गणेशमान श्रेष्ठ तथा सिके तुलाधर सदस्य थिए समान दृष्टि र विचार भएका विशिष्ट व्यक्तिहरूको समूहद्वारा निर्मित अति उत्तम मण्डली भएकाले पोखरेललाई अघि बढ्न प्रेरणा मिल्यो अब प्रश्न रह्यो कहाँ कहिले र कसरी खर्च जुटाएर साधारण जनतालाई सेवा दिने दर्ताका लागि पोखरेलले स्वास्थ्य मन्त्रालयमा पनि सङ्घर्ष गर्नु पर्यो एक दिन टङ्क पोखरेल नयाँ सडक स्थित पोखरेलको क्लिनिकमा आएर भने त्रिपुरेश्वर स्थित धर्मशालाको एउटा कोठामा किन अस्पताल स्थापना नगर्ने त त्यो सम्पत्ति गुठी संस्थानको भएकाले सबैजना मिलेर गुठी संस्थानका अध्यक्ष अच्युत राज राजपाण्डेकहाँ सम्पर्क राख्न पुगे उनले यो कुरा राजा वीरेन्द्र समक्ष जाहेर गरे राजाबाट हुकुम भयो तपाईँ र प्रधानमन्त्री मिलेर यस संवेदनशील मामलामा निर्णय गर्ने पोखरेललाई प्रधानमन्त्री कार्यालयमा बोलाएर सहमति पत्र दिइयो त्यसपछि गुठी संस्थानलाई आवश्यकता परेका बखत फिर्ता हुने र नेपाल आँखा अस्पतालले सुसम्पत्ति प्रयोग गर्न पाउने गरी नेपाल आँखा अस्पताल र गुठी संस्थानबीच सम्झौता भयो यसरी पोखरेल र उनका साथीहरूले आँखा अस्पताल सञ्चालनका लागि अस्थायी अनुमति पाएका थिए प्राप्त भवनका कोठाहरू सुधार गर्नुपर्ने थियो त्यसैले पोखरेलको सम्पूर्ण टोली विभिन्न संस्थाहरूमा मद्दतका लागि गयो हरिप्रसाद सुवेदी नाम गरेका सहायक स्वास्थ्य कार्यकर्ताले वीर अस्पतालको ड्युटी पछि अपरान्नतिर स्वयंसेवकको हैसियतले काम गर्न थाले कसैले पनि तलब नलिएकाले कुनै पनि खर्च भएन पोखरेलले त्यस्ताका नेपालमा अन्धोपन निवारणसँग सम्बन्धित धेरै लेख लेखेर विभिन्न समाचार पत्रमा छपाए उनले काठमाडौँ रोटरी क्लब लायन्स क्लब र अन्य सामाजिक सङ्गठनमा कुरा गरे रोटरी क्लबले रु चार हजार दान्स्वरूप प्रदान गर्यो अस्पताल भर्खर विकासको क्रममा रहेको हुँदा अस्पतालले एक लाख रुपियाँको अनुदान साल्ट ट्रेडिङका तर्फबाट पाएको थियो त्यस्ताका साल्ट ट्रेडिङका अध्यक्ष अनङ्गमान शेरचन थिए यो नै संस्थाका लागि पहिलो ठुलो अनुदान थियो र आत्मविश्वास बढाउनका लागि वृहत निक्षेप पनि प्रत्येक हप्ता बोर्डका सदस्यहरूले सहयोगका लागि विभिन्न संस्थासँग सम्पर्क गरे किनभने तिनीहरूले पोखरेलको काम र लगनशीलता देखेका थिए प्रत्येक हप्ता बोर्डका सदस्यहरूले सहयोगका लागि विभिन्न संस्थासँग सम्पर्क गरे किनभने तिनीहरूले पोखरेलको काम र लगनशीलता देखेका थिए त्यस अवसरमा पोखरेलको टोलीले धर्मशालाको आधा भाग जीर्णोद्वार गरी बाह्र सयको अस्पताल बनाउने निर्णय गरे एनसिसिएनका अध्यक्ष बिबी शाहले भवन उद्धार कार्यमा सहयोग गरे बोर्डका सदस्यहरूमध्ये तोलाराम दुगतले बाह्र सय र तन्नाहरू समेत दान गरे बिजुलीका लागि रु पच्चिस हजार कृषि विकास ब्याङ्कका प्रमुख दीर्घराज कोइरालाले प्रदान गरे सरसफाइका सामानका लागि लुनाकरण चौधरीले सहयोग पुर्याए भवन सरसफाई र रङ लागि गणेशमान श्रेष्ठ र छिरिङ तेन्जिङ लामाले योगदान पुर्याए प्रेम काब्राले आफ्ना पिता राधेश्याम काब्राको सम्झनामा रूप पन्ध्र हजार कक्षको निर्माणमा सहयोग गरे अधिराजकुमारी प्रेक्षा शाहबाट श्रीपाँच महाराजीराज वीरेन्द्र वीरविक्रम शाहदेवको राज्याभिषेकको अवसरमा बाह्र सयको आँखा अस्पतालको उद्घाटन भयो त्यसताका एनडिलि एन्ड एसोसिएट्सका उपाध्यक्ष तथा आर्किटेक्ट एफ वेब पोखरेलको निवास धोबीघाटमा बस्थे एक दिन साँझ उनले पोखरेललाई सोधे यदि क्यानाडाले नेपाललाई सहयोग गर्यो भने त्यो सहयोग तपाईँ कुन क्षेत्रमा होस् भन्ने चाहनुहुन्छ पोखरेलले भने यो सहयोग पक्का पनि पिउने पानी स्वास्थ्य क्षेत्र र मानव स्रोतको विकासमा होस् भन्ने चाहन्छु उनले त्यो कुरा माने र त्यस कुरालाई नयाँ दिल्लीको क्यानेडियन दूतावासमा सिफारिस गरे त्यतिखेर रामप्रसाद नेपाल आँखा अस्पतालमा पार्ट टाइम काम गर्थे एक दिन नवनिर्मित शिक्षण अस्पतालका एक क्यानेडियन सल्लाहकार पोखरेल कहाँ आँखा जचाउन आए रामप्रसादले स्लिथ ल्याम्प परीक्षणमा डेन्ड्रायोटिक अल्सर भेटे र सक्दो राम्रो उपचार गर्ने कोसिस गरे एक महिनापछि अल्सर निको भयो तर पनि उनी अझै आफ्नो आँखाको विषयमा राय लिन चाहन्थे पोखरेलले उनलाई लन्डनको मुरफिल्ड आँखा अस्पतालमा जान सल्लाह दिए त्यहाँको कर्नियल युनिटका विशेषज्ञलाई चिठी लेखे ती भद्र पुरुष लन्डन गएर आँखा जचाएछन् त्यहाँका डाक्टरले उनलाई योभन्दा राम्रो उपचार छैन त्यसैले नेपालका उही डाक्टर कहाँ जाऊ भनेछन् उनी फर्केर आए र पोखरेललाई त्यो कहानी सुनाउँदै भने म तपाईँलाई यस बापत पैसा तिर्न चाहन्छु रामप्रसादले भने म पैसा लिन चाहन्न तर तपाईँ रामप्रसादलाई सहयोग गर्न सक्नुहुन्छ भने रामप्रसादलाई यहाँ एउटा आँखा अस्पताल चाहिएको छ तपाईँ रामप्रसादको समस्यालाई नयाँ दिल्लीको क्यानेडियन दूतावासमा पेस गर्न सक्नुहुन्छ भाग्यवश उनकी आफ्नै बहिनी नयाँ दिल्लीको क्यानेडियन राजदूतकी श्रीमती रहेछन् राजदूत त राजदूतै भए कसको कुरा पत्याउँथे र उनले दूतावासका प्रथम सचिव डेभिड भिचलाई तथ्य पत्ता लगाउन काठमाडौँ पठाए नयाँ अस्पताल निर्माणका लागि पैसाको सम्बन्धमा पोखरेलले उनीसँग लामो छलफल गरे उनले दूतावाससँग ठुलो रकम नभएको बताएर भने पोखरेल तपाईँलाई हाल हामी अमेरिकी डलर पाँच हजार मात्र सहायता प्रदान गर्न सक्छौँ र हामी अवश्य पनि तपाईँको यो विषयलाई हाम्रो आइएनजिओमा सिफारिस गर्नेछौँ जो यहाँ आएर तपाईँलाई सहयोग गर्न सक्छन् पोखरेललाई विद्यार्थीलाई नर्स तालिम दिन पनि केही पैसा चाहिएको थियो सो तालिमका लागि आठजना विद्यार्थीलाई सुरेन्द्र भवनबाट आह्वान भएको थियो पोखरेलले डेभिड भिजबाट आठजना सहभागीलाई तालिम दिन अमेरिकी डलर पाँच दिन स्वीकार गरे त्यो पैसा आठजना केटीलाई दुई वर्षसम्म अध्ययन गराउनका लागि उपयोग भयो ती केटी नेपाल आँखा अस्पतालमा बस्न आए पोखरेलले प्रत्येकलाई मासिक दुई सय रुपियाँ खर्च दिए तिनीहरूको विद्यालय शुल्क र पोसाक खर्च पनि तिरिदिए बिहान तिनीहरू पद्मकन्या हाई स्कुलमा पढ्न जान्थे र बेलुकी र रा राति प्रशिक्षार्थीका रूपमा काम गर्थे नेपाल आँखा अस्पतालमा काम गर्दा गर्दै तिनीहरूले हाई स्कुल पास गरे विद्यालयका साथीहरूले उनीहरूलाई हियाउन थाले र तिनीहरू आँखामा आँसु लिएर पोखरेल कहाँ आएर के भन्ने भनेर रुन्थे उनीहरू खोकराबाट आएको भनेर भन्न चाहँदैनथे पोखरेलले हाम्रो घर धनकुटा हो र डाक्टर पोखरेल हाम्रा दाजु हुन् भन्न भने केटीहरूले त्यसै गरे त्यसपछि तेस ती साथीहरू चुप लागेछन् डेभिड बिच आएको लगभग दुई महिनापछि पोखरेलले ओययु क्यानाडाका अध्यक्ष आर्थर जेकिन्सनको आगमन हुने सूचना पाए पोखरेलले उनको आरामदायक बसाइका लागि पुलचोकको घरमा राख्ने निर्णय गरे उनीसँग नेपालमा अन्धोपन सम्बन्धी समस्याको छलफल गरे आफूले एक्लै जनशक्ति र भौतिक सुविधा बिना सङ्घर्ष गरिरहेको छु भनी बताए छलफलको प्रमुख उद्देश्य एउटा आँखा अस्पताल बनाउनु थियो पोखरेलले आफ्नै घरमा बोर्ड सदस्य त्रिभुवन विश्वविद्यालयका केही प्रतिष्ठित व्यक्ति र निर्णायक जस्तै स्वास्थ्य सचिव महानिर्देशक र स्वास्थ्य सेवासँग सम्बद्ध व्यक्तिहरूको भेटघाटको आयोजना गरे अन्त्यमा नेपाल आँखा अस्पतालको योजनालाई सहयोग गर्न सहमति जनाए आँखा अस्पतालका लागि प्रस्तावित जग्गा प्रधानमन्त्रीसँग व्यक्तिगत सम्बन्ध भएको एक व्यापारीले कानुन विपरीत भोग गरेका थिए त्यसैले यसका लागि पोखरेलले पाँच वर्षभन्दा बढी अदालत धाउनु पर्यो अन्त्यमा सर्वोच्च अदालतले फैसला पोखरेलको पक्षमा गर्यो फैसलाको दिन पोखरेललाई बोलाएर भने तपाईँको तर्क फितलो भए पनि तपाईँले उत्कृष्ट कार्य गर्न लाग्नुभएकाले फैसला तपाईँको पक्षमा गरेका हुन् सर्वोच्च अदालतको फैसलापछि त्यो प्रस्तावित जग्गा कानुनी रूपमा गुठी संस्थानको भयो र नेपालमा आँखा अस्पतालले छ रोपनी जग्गा प्रचलित दर रु बाइस हजार प्रतिरोपणीका दरले जुन काठमाडौँ नगरपालिकाले तोकेको थियो किन्यो त्यसपछि त्यो जग्गा नेपाल आँखा अस्पतालका नाममा काठमाडौँको मालपोत कार्यालयले दर्ता गरिदियो पाँच वर्षसम्म त्यो जग्गाका लागि पोखरेलले निरन्तर सङ्घर्ष गरे जग्गा दर्ता भएपछि रामप्रसादले नेपाल आँखा अस्पतालको नयाँ आधुनिक भवन निर्माण गर्न सुरु गरे आर्थर जेन्किन्स ओययु क्यानाडाका अध्यक्षले नेपाल आँखा अस्पताल भवनको शिलान्यास गरे अधिराजकुमारी प्रेक्षा शाहबाट सन् उन्नाइस सय बयासीमा उक्त अस्पतालको उद्घाटन भयो दुई तलाको छिँडी सहितको भवनको लागत लगभग छैसठी लाख रुपियाँ थियो त्यसमध्ये पैँतालिस लाख रुपियाँ ओइयु क्यानाडाले प्रदान गरेको थियो र बाँकी एक्काइस लाख रुपियाँ तत्कालीन सरकारले प्रदान गरेको थियो उक्त अस्पताल क्यानाडा र नेपालका जनताको मित्रताको प्रतीकको रूपमा रहेको छ सन् उन्नाइस सय पचहत्तरमा गण्डकी अञ्चल अस्पतालमा घुम्ती आँखा शिविर सञ्चालन गर्न रामप्रसाद पोखरा गएका थिए त्यहाँ उनले एक जर्मन डाक्टरलाई भेटे जो ग्रिन पास्टर लेप्रोसी अस्पतालमा कुष्ठरोगीको उपचारमा संलग्न थिए उनले पोखरेललाई आफ्नो अस्पतालमा गएर बिरामी जाँच्न अनुरोध गरे पोखरेल ग्रिन पाश्चर लेप्रोसी अस्पतालमा गए र कुष्ठरोगबाट पीडित सबै बिरामीलाई जाँचे जाँचिएका एक सय बिरामी मध्ये चौबिसजनामा पाको मोतीबिन्दु थियो रामप्रसादलाई उनीहरूको शल्यक्रिया त्यहीँ गर्न अनुरोध गरे पोखरेलले त्यहाँको सुविधा हेरे त्यहाँको शल्यक्रिया कक्ष उत्कृष्ट थियो त्यहाँ जे स्लिट ल्याम्प र माइक्रोस्कोप लगायत आँखाको शल्यक्रियाका लागि चाहिने सबै सामान थिए पोखरेलले प्रयोगमा नल्याइएको नयाँ जर्मन उपकरण देखेर भने अवश्य पनि तपाईँको बिरामीको शल्यक्रिया गर्नेछु तर यी उपकरणको बारेमा तपाईँको के सोचाइ छ यहाँ कोही पनि आँखा शल्य चिकित्सक छैन त्यसैले तपाईँ यी उपकरण किन नेपाल आँखा अस्पताललाई प्रदान गर्नुहुन्न अवश्य पनि तपाईँको बिरामीको शल्यक्रिया गर्नेछु तर यी उपकरणको बारेमा तपाईँको के सोचाइ छ यहाँ कोही पनि आँखा शल्य चिकित्सक छैन त्यसैले तपाईँ यी उपकरण किन नेपाल आँखा अस्पताललाई प्रदान गर्नुहुन्न उनले भने यी उपकरण क्रिस्टोफर ब्लाइन्डर मिसन सिबिएमका हुन् त्यसैले म तपाईँलाई यी उपकरण दिन सक्दिनँ तर म तपाईँको समस्यालाई पश्चिम जर्मनीको सिबिएममा सिफारिस गरिदिनेछु पोखराबाट उनीहरूको सिफारिस गएपछि पोखरेललाई भेट्न जर्मनीबाट सिबिएम प्रतिनिधि नेपाल आँखा अस्पतालमा आए अन्दोपनको विषयमा लामो छलफल भयो सहायताका लागि पोखरेलको अनुरोधमा सिबिएमले वर्षै पछि अनुदान दिन सुरु गर्यो सन् उन्नाइस सय छहत्तरदेखि नेपाल आँखा अस्पताललाई उपकरण पनि निरन्तर दिन थाल्यो नेपाल आँखा अस्पतालका प्राय जसो सबै उपकरण जस्तै सिलिङ बत्ती जाइस अपरेटिङ माइक्रोस्कोप स्लिट ल्याम्प बोल्स एनेस्थेटिक उपकरण र अन्य थुप्रै उपकरण क्रिस्टोफर ब्लाइन्डेन मिसन जर्मनीको योगदान हो उनीहरूले कर्मचारीलाई पारिश्रमिक दिन र घुम्ती आँखा शिविर चलाउनका लागि पनि अनुदान दिएका थिए पोखरेलले सन् उन्नाइस सय एकहत्तरमा जापानका डाक्टर इतारो कुरोजोमीलाई पनि भेटेका थिए जो, जो नेपालको आँखा सम्बन्धित क्षेत्रमा सहयोग गर्न आएका थिए उनले नेपाली डाक्टरहरूसँग मिलेर विभिन्न आँखा शिविरहरू सञ्चालन गरे र विभिन्न आँखा केन्द्रहरूमा आधारभूत उपकरण प्रदान गरे प्रारम्भमा उनले नेपाल आँखा अस्पताललाई स्लिट ल्याम्प प्रदान गरे र बाँकी तीनवटा मध्ये एउटा बुटवल आँखा टोलीलाई एउटा पोखरा आँखा टोलीलाई र एउटा अञ्चल अस्पताल विराटनगरको आँखा टोलीलाई प्रदान गरे उनले प्रत्येक केन्द्रमा मोतीबिन्दुको सेट पनि प्रदान गरे पछि डाक्टर कुरो जोमीले जापानमा एसोसिएसन फर अप्थामिक कोअपरेसन इन एसिया भन्ने एउटा संस्था खोले यो संस्था एओसिएको माध्यमबाट उनले नेपाली स्वास्थ्य कर्मीलाई उपकरण मर्मत सम्भार गर्ने सिसा पिर्ने र हिफाजत साथ फाल्ने सूक्ष्म जीव विज्ञान सम्बन्धी तालिम र कन्ट्याक्ट लेन्स सम्बन्धी तालिम दिन सुरु गरे यो संस्थाले नेपाल आँखा अस्पताललाई रेटिनल युनिट दृष्टि विकार विभाग शिल्पशास्त्र कारखाना र सूक्ष्म जीव विज्ञान शाखा स्थापित गराउनका लागि सहयोग गर्यो एओसिएले आँखा अस्पताल बाहेक केडिया आँखा अस्पताल बिरगन्ज गौर आँखा अस्पताल र गोल्छा आँखा अस्पताल विराटनगरलाई पनि उपकरण प्रदान गरेर योगदान पुर्यायो नेपालमा उत्कृष्ट सेवा गरेको हुँदा डाक्टर कुरोजोमी सन् दुई हजारमा गोर्खा दक्षिण बाहुद्वारा सम्मानित भए संस्थापक अध्यक्ष जर्नेल रवि शमशेर राणाको उपस्थिति संस्था सुचारु रूपले चलाउनका लागि महत्त्वपूर्ण सहयोग थियो पूर्व अञ्चलाधीश तथा प्रतिष्ठित समाजसेवी भी बद्री विक्रम थापा एक कुशल प्रशासक थिए उनले सुरुको अवस्था जतिखेर अस्पतालसँग स्रोत थिएन त्यो बेला जनकपुरबाट स्रोत सङ्कलन गरी योगदान पुर्याए पछि उनी गुठी संस्थानको प्रमुख भए तब उनले आँखा अस्पताललाई सुचारू राख्न गुठी संस्थानलाई वार्षिक रूपमा केही रकम दिने व्यवस्था मिलाए राजकृष्ण श्रेष्ठ एक व्यापारी र ठेकदार थिए उनले पनि नयाँ भवनको निर्माण कार्यमा सहयोग गरे नेपालको तीस वर्ष पञ्चायत शासनपछि जनताले राजनैतिक व्यवस्थामा परिवर्तन ल्याए परिवर्तनका लागि सबै नेपाली जिम्मेवार छन् जनताले संसदीय प्रणाली सहितको प्रजातन्त्र चाहेका थिए जब जनताले प्रजातन्त्रका लागि सङ्घर्ष गरे दुई सालमा प्रजातन्त्र आयो पहिले अन्तरिम गठबन्धन सरकार बन्यो त्यसको लगत्तै नयाँ संविधानको तर्जुमा गरियो त्यसपछि आम निर्वाचन सम्पन्न भयो चुनावपछि संसदीय प्रणाली सहितको प्रजातन्त्रको सुरुवात भयो यसबाट जनतामा ठूला आशा पलाए तर जनताका आशा गलत साबित भए र निर्वाचित व्यक्तिहरूमा मुलुकलाई दिशानिर्देश गर्ने दृष्टिकोण पाइएन तिनीहरू स्वार्थी भए र जनताका माग परिपूर्ति गर्न पनि सकेनन् आर्थिक व्यवस्थाको प्रगतिका लागि तिनीहरूले केही गरेनन् त्यस्तै रोजगारीको अवस्था सिर्जना गर्न पनि तिनीहरूले केही गरेनन् तिनीहरूको पहिलो भूल भनेको सरकारी कर्मचारी आफूप्रति वफादार हुँदैनन् भन्ने सोचेर उनीहरूलाई बर्खास्त गर्नु नै थियो उनीहरूले यो तथ्य बिर्सिए कि सरकारी कर्मचारीहरूले दलको योजना र सरकारको नीतिलाई नै अनुसरण गर्छन् नयाँ सिकारु व्यक्तिहरू सरकार चलाउन अनुभवी थिएनन् र त्यसैले उनीहरू विभिन्न राजनैतिक ढिक्कामा विभाजित भए यो नै नेपालमा प्रजातन्त्र सबल नहुनुको प्रमुख कारण थियो नयाँ व्यक्तिहरू सत्तामा आएपछि तिनले विभिन्न सामाजिक संस्थाहरूलाई विस्थापित गर्न थाले र आफ्नै मान्छेलाई कुर्सीमा राख्न खोजे त्यही कारण नेपाल आँखा अस्पतालको प्रगतिमा पनि अवरोध आएको थियो नत्र यो अस्पताल दक्षिण एसियाको अग्रस्थानको विशिष्ट अस्पताल हुने थियो पोखरेलको मुख्य प्रयत्न काठमाडौँमा नेपाल आँखा अस्पतालको स्थापना गर्नु र अपथाल्मिक जनशक्तिको सिर्जना गर्नु विभिन्न आइएनजिओको सहयोगमा नेपाल नेत्र ज्योति सङ्घको माध्यमबाट विभिन्न अञ्चलमा आँखा अस्पतालको विकासको सूत्रपात गर्नु थियो पोखरेलले संस्थापक अध्यक्षको रूपमा काठमाडौँ मेडिकल कलेजको स्थापना गर्ने काम पनि गरे पहिलो सार्क अप्थाल्मिक काङ्ग्रेसको र सोह्रौँ एपिए काङ्ग्रेस काठमाडौँको सन् उन्नाइस सय सन्तानब्बे मार्चमा तयारी गर्ने काम पनि गरे नेपाल सरकार र विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा अन्धोपन रोकथाम योजना बनाउन सन् उन्नाइस सय असीमा पोखरेलले कारक तत्त्वको भूमिका निर्वाह गरे यसको माध्यमबाट सन् उन्नाइस सय असी एकासीमा राष्ट्रिय अन्धोपन सर्वेक्षण भयो तर पोखरेलको जीवनको उत्कृष्ट पक्ष भनेको उनले नेपाल आँखा अस्पतालमा बिताएको समय नै थियो जहाँ उनले यसको उन्नतिमा पसिना बुद्धि र पैसा लगाएका थिए रामप्रसाद जहिले पनि यो देशलाई केही दिन चाहन्थे न कि केही लिन